नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौं। विश्वमा त्यस्ता थोरै देश मात्रै छन् जहाँ कुनै व्यक्तिले जमिनलाई मन लाग्दी ढङ्गले अन्धाधुन्ध प्रयोग गर्न पाउँछ। जमिनका हकमा राज्यभन्दा व्यक्ति बलियो हुन्छ र उसको मन खुसी चल्छ। त्यही मध्येको एउटा देश हो नेपाल, जहाँ जमिनलाई जसले जसरी प्रयोग गरे पनि छुट दिइएको छ। तर अब यो छुट अन्त्य हुने भएको छ। संसदबाट भू उपयोग विधेयक पारित भएसँगै जमिनको मन लाग्दी प्रयोग रोकिने भएको छ। आजको फोकस न्यूज यसै विषयमा केन्द्रित हुनेछ। निकै लामो कसरतपछि संसदबाट सोमबार भू उपयोग विधेयक पारित भएको छ। विधेयकले मुलुकमा अत्याधिक मात्रामा भइराखेको जमिनको दुरुपयोग रोक्ने दिशामा काम गर्ने अपेक्षा गरिएको छ। विधेयकमा जमिनलाई 10 प्रकारमा विभाजन गर्दै अब जमिन बाँझो राख्नेलाई 3 लाखसम्म जरिवाना गरिने व्यवस्था गरिएको छ। विधेयकले भूमि बैंकको व्यवस्थादेखि भू उपयोग परिषद निर्माणसम्मको कल्पना गरेको छ। नेपालका विभिन्न क्षेत्रमा हेर्ने हो भने जमिन बाँझै रहेका वा भनौं उपयोगविहीन भएका दृश्य थुप्रै देख्न पाइन्छन्। युवाको विदेश पलायन, सहर बसाई प्रतिको मोह, सिँचाइको अभाव लगायतका विभिन्न कारणहरूले नेपालका जमिनहरू उपयोगविहीन हुने क्रम बढ्दै गएको पाइन्छ। तर कति जमिन उपयोगविहीन छ भन्ने तथ्याङ्क स्वयं सरकारसँग छैन। यसबारे लगत सङ्कलन गर्ने काम भइरहेको भूमि व्यवस्था मन्त्रालयले जनाएको छ। सरकारलाई बाँझो जमिन कति छ थाहा नभए पनि सरकारको प्रस्तावमा जमिन बाँझो राख्नेलाई कारबाही गर्ने व्यवस्था सहितको विधेयक प्रतिनिधि सभाबाट पारित भइसकेको छ। यही विधेयकका आधारमा अब बाँझो जमिन कम हुने र जमिनको वैज्ञानिक उपयोग हुने सरकारको दाबी छ। भूमि व्यवस्था मन्त्रालयले विधेयक पारित भएसँगै बाँझो जमिनको लगत सङ्कलन गर्ने कार्य पनि अघि बढाएको छ। के व्यवस्था छ भू उपयोग विधेयकमा? भूमि बैंकको व्यवस्था। यस विधेयकले भूमि बैंकको परिकल्पना गरेको छ। विधेयकमा भनिएको छ आफ्नो जमिन प्रयोग गर्न नसकेको अवस्थामा नागरिकले भूमि बैंकमा सो जमिन जम्मा गर्न सक्नेछन्। भूमि बैंकको व्यवस्थाले जमिन उपयोगविहीन हुनबाट रोकिने अपेक्षा गरिएको छ। यसरी जम्मा भएको भूमिलाई बैंकले वर्गीकरणको आधारमा आवश्यक दोस्रो व्यक्तिलाई उपयोग गर्न दिनेछ। बढ्दो सहरीकरण तथा वैदेशिक रोजगारका कारण धेरै जमिन बाँझो बन्दै गएकाले यसको समाधानका लागि प्रतिनिधि सभाबाट पारित यस विधेयकमा भूमि बैंकको व्यवस्था गरिएको हो, जस अनुसार कुनै पनि स्थानीय तहमा नागरिकले आफूले भूमिको उपयोग गर्न नसकेको वा नचाहेको अवस्थामा भूमि बैंकमा आफ्नो जमिन जम्मा गराउन सक्नेछन्। बैंकले भूमिको वर्गीकरणका आधारमा माग भए बमोजिमको व्यक्तिलाई त्यस्तो जमिन प्रयोग गर्न दिनेछ। बैंकमा भूमि जम्मा गरे बापत नागरिकले निश्चित रकम प्राप्त गर्नेछन् भने उपयोग गर्नेले पनि शुल्क भुक्तानी गर्नेछ। जमिनको आधारमा जरिवाना। प्रतिनिधि सभाबाट पारित यस भू उपयोग सम्बन्धी विधेयकमा जमिनको उपयोग नगरी बाँझो छोडेमा जरिवाना हुने व्यवस्था गरिएको छ, जसमा जरिवानालाई 3 भागमा छुट्याइएको छ। पहिलो व्यवस्था रहेको छ कृषि योग्य जमिन बाँझो राखेमा 1 लाख रुपैयाँ जरिवाना रहनेछ। दोस्रो वाक्यमा समेटिएको छ नक्सा अनुसार जमिन प्रयोग नभए 2 लाख रुपैयाँ जरिवाना तोकिनेछ। तेस्रो, वर्गीकरणका आधारमा जमिनको प्रयोग नगरे 3 लाख रुपैयाँसम्मको जरिवानाको व्यवस्था गरेको छ। संघीय भू उपयोग परिषद निर्माण। यस विधेयकले संघीय भू उपयोग परिषद निर्माणको परिकल्पना गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रीको अध्यक्षतामा संघीय भू उपयोग परिषद निर्माण गरिनेछ भन्ने उल्लेख
विधेयकमा छ। भू उपयोग विधेयकमा गरिएको व्यवस्था अनुसार प्रदेश तथा स्थानीय तहमा समेत भू उपयोग परिषद स्थापना गरिनेछ। स्थानीय तहमा भू उपयोग सम्बन्धी व्यवस्था कार्यान्वयन समिति निर्माणको परिकल्पना। परिषद मात्र होइन, स्थानीय तहमा यो कानुन कार्यान्वयनका लागि छुट्टै समिति समेत निर्माण गरिने व्यवस्था गरिएको छ। सङ्घीय परिषदले भूमिको वर्गीकरणको आधार र मापदण्ड तोक्नेछ भने स्थानीय परिषदले कार्ययोजना कार्यान्वयनका आधार तोक्नेछन्। जमिनलाई 10 क्षेत्रमा वर्गीकरण। विधेयकले जमिनलाई 10 क्षेत्रमा विभाजन गर्ने व्यवस्था समेटेको छ। विधेयकमा भूबनोट, भूमिको क्षमता तथा उपयुक्तता, भूमिको मौजुदा उपयोग र आवश्यकता समेतका आधारमा भूमिलाई वर्गीकरण गर्ने व्यवस्था रहेको छ। कृषि क्षेत्र, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, वन क्षेत्र, नदी, खोला, ताल क्षेत्र, सार्वजनिक उपयोगको क्षेत्र, सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्र र आवश्यकता अनुसार अन्य क्षेत्र तोकिने गरी वर्गीकरण व्यवस्था गरिएको छ। यसै गरी वर्गीकरण गरिएका क्षेत्रहरूलाई तोकिए बमोजिमका उपक्षेत्रहरूमा वर्गीकरण गर्न सकिने व्यवस्था पनि रहेको छ। विधेयकमा थुप्रै त्यस्ता नयाँ बन्दोबस्त गरिएको छ जसले जमिनको वैज्ञानिक प्रयोगका लागि ठूलो टेवा पुर्याउने सरकारको विश्वास छ। तर यसको कार्यान्वयन भने चुनौतीपूर्ण भएको विज्ञहरू बताउँछन्। संसदबाट पारित भएको भू उपयोग विधेयक समयको माग थियो। बढ्दै गएको जमिनको खण्डीकरण र कृषि योग्य भूमि मास्ने क्रम रोक्नका लागि यसको जरुरत थियो। तर विधेयकमा जति राम्रा प्रावधान राखिएका छन्, यसको कार्यान्वयन पनि उति नै चुनौतीपूर्ण देखिएको छ। स्थानीय तह मार्फत काम गराउने भनिएको जुन त्यति सहज देखिँदैन र स्वाभाविक पनि मानिराखिएको छैन। सोमबार प्रतिनिधि सभाबाट पारित भएको भू उपयोग विधेयकमा जमिनलाई 10 प्रकारमा वर्गीकरण गरिएको छ। कृषि, आवासीय, व्यावसायिक, औद्योगिक, खानी, वन, नदी, खोला र ताल, सार्वजनिक उपयोग, सांस्कृतिक तथा पुरातात्विक महत्त्व एवं सरकारबाट तोकिएको क्षेत्रका रूपमा भूमिको वर्गीकरण गरिएको छ। वर्गीकरण गरिएका जग्गाको स्थानीय, प्रदेश र सङ्घीय सरकारले भू उपयोग नक्सा र योजना तयार पार्नुपर्ने प्रावधान राखिएको छ। विधेयक अनुसार अब एउटा वर्गमा राखिएको जग्गालाई अर्को वर्गमा परिवर्तन गर्नलाई स्थानीय तहमा बनाइने भू उपयोग परिषदमा निवेदन दिनुपर्नेछ। त्यस्तो प्रस्तावलाई प्रदेश स्तरमा बनाइएको उस्तै खाले अर्को परिषदले स्वीकृति दिएमा मात्रै कुनै एक वर्गमा राखिएको जग्गा अर्को वर्गमा परिवर्तन गर्न पाइनेछ। 1 वर्षभित्र हामीले नक्साङ्कन गरेर स्थानीय तहलाई यो हस्तान्तरण गर्छौँ। भू उपयोग नक्सा 753 वटै स्थानीय तहको भू उपयोग नक्साङ्कन गरेर हामी हस्तान्तरण गर्छौँ। त्यसपछि उहाँहरूले त्यो नक्सालाई समेत आधार मानेर वर्गीकरण गर्नुहुन्छ र अनि मात्र हामीसँग यस सम्बन्धी विस्तृत तथ्याङ्क हुन्छ। हामी यस अर्थमा के भन्न सक्छौँ भने 1 वर्षभित्र हामीले नक्साङ्कन गरेर बुझाइसकेपछि हामी स्थानीय तहले छिट्टै त्यसको वर्गीकरण सम्पन्न गर्छ। प्रतिनिधि सभाबाट पारित भू उपयोग विधेयकमा भएको व्यवस्थाले कृषि योग्य जमिन मासिने क्रम रोकिने र जमिनको खण्डीकरण न्यून हुने सरकारको विश्वास छ। जथाभावी रूपमा भइरहेको प्लटिङ र जस्तो पनि जमिनमा घर बनाउने क्रमलाई हतोत्साहित गर्ने भूमि व्यवस्था मन्त्रालयको दाबी छ। जमिन बाँझै राखे कारबाही। सरकारले कृषि योग्य जमिनलाई घडेरीमा परिणत गर्ने प्रवृत्ति निरुत्साहित गर्नका लागि भन्दै खेतीयोग्य भूमिलाई बाँझो राख्न नपाइने प्रावधान पनि विधेयकमा समेटेको छ। विधेयकमा उल्लेख भए अनुसार खेतीयोग्य भूमि 3 वर्षसम्म बाँझो राख्नेलाई सरकारले 3 लाखसम्म जरिवाना गराउने भएको छ। विधेयकमा खेतीयोग्य जग्गालाई बाँझो राख्न निरुत्साहित गरिएको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रवक्ता जनकराज जोशीले बताए। कार्यान्वयनमा चुनौती।
जमिन बाँझो राख्नेलाई कारबाही गर्ने भनेर विधेयकमा उल्लेख गरिए पनि देशभर कति जमिन बाँझो छ, कति जमिन के उद्देश्यले प्रयोग भएको छ भन्ने विवरण स्वयं भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग छैन। बल्ल लगत सङ्कलन गर्न थालेको मन्त्रालयले के आधारमा काम कारबाही अगाडि बढाउँछ त्यो स्वयं उसैलाई थाहा छैन। निकै कडा प्रावधानहरू राखिएको यस विधेयक कार्यान्वयन चुनौतीपूर्ण रहेको कतिपय विज्ञहरू बताउँछन्। भू उपयोगबारे योजना बनाउन र लागू गर्न स्थानीय र प्रदेश सरकारलाई धेरै अधिकार दिएकाले विधेयक कार्यान्वयन चुनौतीपूर्ण भएको विज्ञहरूको तर्क छ। माथिबाट अंकुश नलगाई एउटा मेयर वा वडा अध्यक्षले गरेको निर्णयकै आधारमा जमिनका विषयमा नागरिकहरूले सहजै नटेर्ने भएकाले कार्यान्वयनको पाटो जटिल भएको कृषि विज्ञ बताउँछन्। त्यस्तो अवस्थामा वडाले, गाउँपालिकाले वा नगरपालिकाले कार्यान्वयन गर्न धेरै गाह्रो हुने देखिन्छ। सरकारको आफ्नै दाबी। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका अधिकारीहरूले भने विधेयक ऐनमा रूपान्तरण भएपछि छुट्टै नियमावली बन्ने र त्यसले सबैको काम कर्तव्य स्पष्ट पार्ने दाबी गर्छन्। नियमावलीले केन्द्रदेखि स्थानीय सरकारसम्मका काम कर्तव्य अधिकारलाई अझ स्पष्ट पार्ने हुँदा यसले समस्या नआउने बरु समाजमा सकारात्मक प्रभाव पार्ने मन्त्रालयका प्रवक्ता जनकराज जोशी बताउँछन्। हाम्रो उद्देश्य भू उपयोग ऐन ल्याउनुको एउटा उद्देश्य कृषि योग्य जग्गा बाँझो नरहोस् भन्ने पनि हो। त्यसैले जग्गाको उपयोग कसरी गर्न सकिन्छ त्यसलाई प्रोत्साहित गर्ने, जग्गा धनीहरूलाई अथवा जग्गामा काम गर्न चाहने किसान वर्गलाई काम गर्नका लागि प्रोत्साहन गर्ने, किसान वर्गलाई अथवा खेतीपाती गर्न रुचाउने वर्गलाई त्यसका लागि छुट्टै अनुदान, प्रोत्साहनका कार्यक्रम लगायत कसरी त्यसलाई हामीले मोटिभेट गर्न सक्छौँ त्यो गर्ने र विशेष कार्यक्रमहरू सञ्चालन गर्ने त्यसमा भनिएको छ। चुनौती देखिए पनि विधेयकले गरेको व्यवस्था सकारात्मक भएको विज्ञहरूले नै बताएका छन्। पहिलो पटक बन्न लागेको भू उपयोग ऐनले मुलुकमा देखिएको जमिनको विकृत प्रयोगलाई रोक्ने धेरैको विश्वास छ। यो ऐन कार्यान्वयनमा आएपछि जथाभावी भइरहेको प्लटिङ रोक्ने, बस्ती व्यवस्थित बनाउने र मासिँदै गएको कृषि योग्य भूमि थप नासिनबाट जोगाउने अपेक्षा गरिएको छ। जमिन राज्यको सम्पत्ति हो, यसको प्रयोग राज्यले चाहे अनुरूपले गर्न पाउनुपर्छ। तर हाम्रो देशमा त्यसको ठीक विपरीत छ। जमिनमा व्यक्तिको दादागिरी चलिरहेको छ। यो अवस्था रोक्न विधेयकले काम गर्ने धेरैको अपेक्षा छ। विधेयकमा समेटिएको व्यवस्थाका बारेमा अधिकांश सांसदहरूले राम्रै प्रतिक्रिया दिएका छन्। यसले वैज्ञानिक भूमि सुधारका लागि टेवा पुर्याउने बताएका छन्। तर पर्याप्त छलफलको अवसर नदिएको भन्दै उनीहरूले असन्तुष्टि जनाएका थिए। त्यही असन्तुष्टिका बीच सोमबार विधेयक पारित गरिएको थियो। विधेयकमा समेटिएका प्रावधान राम्रै भए पनि सांसद बीच खासै छलफल नै नगराई प्रतिनिधि सभाबाट भू उपयोग विधेयक पारित गरिएको छ। छलफलको अवसर नदिएको भनेर सांसदहरूले संसदमै आपत्ति समेत जनाएका थिए। तर उनीहरूको विरोधका बीच सोमबार प्रतिनिधि सभाले विधेयक पारित गर्यो। यस विधेयकका विषयमा संसदमा थोरै समय मात्र छलफल भएको थियो। भूव्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले संसदमा भू उपयोग विधेयक प्रस्तुत गरे पश्चात केही सांसदहरूले मुलुक समृद्धिका लागि महत्त्वपूर्ण भूमिका खेल्ने विधेयकमाथि लामो छलफल भई निष्कर्षमा पुग्नुपर्ने बताएका थिए। तर उनीहरूको भनाई र मागलाई बेवास्ता गर्दै यो विधेयक संसदबाट पारित भयो। भू उपयोग विधेयकमाथिको छोटो छलफलका क्रममा सांसद पुष्प भुसाल र सञ्जय कुमार गौतमले भूमि सम्बन्धी कानुनलाई एकीकृत रूपमा ल्याउन माग गरेका थिए। उनीहरूले मुलुकलाई समृद्ध बनाउने र व्यक्तिले जीवनयापन गर्ने विषय हतारमा पर्याप्त छलफल नगरी पारित नगर्न समेत माग गरेका थिए। छलफलका क्रममा सांसद प्रेम सुवालले सहरीकरण र औद्योगिकीकरण गर्न नहुने ठाउँमा पनि यो भइरहेको बताएका थिए। 77 लाख युवा वैदेशिक रोजगारमा गएकाले
खाद्यान्न उत्पादनको वातावरण बनाउने विषयमा विधेयकले खासै नसमेटेको उनको भनाइ थियो। उनले मालपोतमा सार्वजनिक जग्गा लेखिएको भए पनि व्यक्तिले पास गरेर लिँदा सरकारले खारेज गर्न नसकेको, उपत्यकाका पोखरी सम्पदा लगायतको संरक्षण हुने प्रकारको प्रावधान विधेयकमा नसमेटिएकाले यसलाई केही परिमार्जन गर्नुपर्ने माग गरेका थिए। यसैगरी सांसद दिव्यमणि राज भण्डारीले छलफल बिना समिति र संसदबाट विधेयक पारित हुने गरेकोमा आपत्ति जनाएका थिए। सांसदलाई पर्याप्त मात्रामा छलफल गर्न दिनुपर्ने उनको भनाइ थियो। विधेयकका विषयमा सांसदहरूले उठाएका प्रश्नको जवाफमा मन्त्री अर्यालले जमिन बाँझो राख्न नपाउने व्यवस्थाका लागि जनचेतनामूलक अभियान सञ्चालन गरिने बताएकी थिइन् भने विधेयकले जमिनको समग्र पक्ष व्यवस्थापन गर्ने दाबी पनि गरेकी थिइन्। संसारका अक्सर देशहरूमा जमिन राज्यको हुन्छ र व्यक्ति त्यसको प्रयोगकर्ता मात्रै हुन्छन्। तर हाम्रो देशमा जमिन पुरै व्यक्तिको बनेको छ। राज्य जमिन प्रयोगको सवालमा करिब निरीह जस्तै देखिएको छ, जसका कारण यहाँ जग्गाको कारोबार फस्टाएको छ भने दलालहरूले काँचुली फेरेका छन्। जहाँ जस्तो जमिन पनि मास्ने र घर बनाउने क्रम बढेको छ। जमिनको यो हदसम्मको दुरुपयोग र जथाभावी किनबेच रोक्न विधेयक सफल बनोस्। किन्तु परन्तु तर यद्यपि केही नभनिकन राज्यले निर्मम भएर यसको कार्यान्वयन गरोस्। मुलुकको जमिन जोगाउने बाटोमा सरकार अग्रसर होस्। हौस् त, आजलाई फोकस न्यूज यति नै। फोकस न्यूज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तिमेल सेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।